प्रतिमा र पौरोकी भन्ने चाहिँ तपाईको मुगु जिल्लाको एउटा अनार हाम्रो कार्यकर्ता थिए हैन अनि उनी चाहिँ तपाईको उनलाई लखटी लखटी चिरी चिरी मारेको चाहिँ तिर ब्यान जब हामीले मुख्य आफ्नो कमान्डर नै गुमाइसकेपछि अलिकति त्यहाँ निराशा कहीं न कहीं तपाईको अस्तव्यस्तता जस्तो भयो आर्मी चारैतिरबाट आएर छ यता धवाजीबाट पनि आको तल डेढगाउँबाट पनि माथि चढेको अनि तपाईको उता मधुवन भन्ने मधुकोट भन्ने त्यो आतेलुङ भन्दा तल त्यहाँबाट पनि त्यो तीनै तिर चारैतिर आर्मी आएछ हामीलाई बजारमा घेरा आलिसक्यो भन्ने भयो देखि नमन अनि उहाँ जहाँ हुनुहुन्छ एकचोटि म भेट्ने चाहिँ भेट्ने अहिले पनि खोजिराख्नु भएको खोजिराछ के सब पछाडि के थर के थियो त्यही पनि थाहा भएन के सब दाई मात्रै दा त्यो फेस टु फेस के लडाई भने फेस टु फेस लडाई भयो भइसकेपछि कोही हामी कपडा फलो कोही भात खादै त्यो भात बक्खर भात खान कोही भातन लाको सबै भात फालेर उस गर्यौ अनि त्यसपछि चाहिँ तपाईको दौड्दै दौड्दै त्यो मकै बाडीमा उले हारमिल लखट्या छ दौड्या छ लखट्या छ लौड्या माथिबाट हेलीले हान्या छ हेर्नुस् मकै यत्र यत्र मकै छ त्यो डाँडो दाखानीको डाँडो छ सरलको डाँडो हामीले सबभन्दा ठूलो क्षति त्यतिखेर गर्नु यस्तो ठाडो डाँडो छ के उकालो उकालो उकालोमा दौड्नु पर्ने अनि उहाँको परिपरि त्यहाँ उस भइसक्या रहेछ त्यसपछि फेरि यतापट्टि अगाडिपट्टि जाँदै जाँदै जाँदा हान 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 भन्दा भन्दै सीमा दिदी त्यो सीमा दिदीको यहाँ यस्तोमा हानेर पछाडि बङ्गै उस लैसक्यो आधार पुग्ने डाँडा चाहिँ डाँडामा पुग्नलाई चाहिँ तपाईँको करिब करिब लाग्थ्यो आधा घन्टा पाउने घन्टा लाग्थ्यो त्यो दौडेर पुग्नुपर्ने त्यहाँ त्यहाँ पुग्दासम्म त हाम्रो धेरै क्षति भइसक्यो त्यसपछि त्यहाँबाट अलिकति सपोर्ट गर्दाखेरि माथिबाट हेलीले असर गरे हामीले आर्मीले त त्यो दिन त करिब करिब बिहानबाट साँझैसम्म लखटेको भन्नु साँझैसम्म लखट्यो लगायत अनि तपाईँको अब त्यहाँ माथिबाट एकैचोटि बम हान्दाखेरि एकै चार पाँच सातजना त एउटै ठाउँबाट हालेको क्या त्यो खाँदा बित्तिकै तपाईँको भमिट भयो क्या सबैलाई के त्यो तपाईँको हामीलाई चाहिँ सात दिनसम्म भोकै बस्दा र त्यो गुराँसको फुलले भित्रै त्यो अर्कै रियाक्सन लिएको रहेछ त्यसको त्यो खाना खाँदा त्यस्तो हुँदो रहेछ अनि त्यसपछि बल्ल पर्वतमा आइसकेपछि थापाठाना बल्ल बल्ल निस्किसकेपछि भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो हजार तारा अस्ताउँदा पूर्व क्षति रातो भयो पूर्व क्षति रातो भयो हाम्रा विगतका दिनहरू कति कहाली लाग्दा थिए कति सङ्घर्षपूर्ण सङ्कटपूर्ण दिनहरूबाट हामी गुज्रे ठाउँमा आएका हौँ र हाम्रो इतिहास त्यसै पनि के अरे रगतले लेखिएको इतिहास हो कान्ति मारेर छोडेर भाग्छौ भने साथी भाग तिमी लक्ष्य पुरा नहुँदै थाक्छौ भने साथी थाक तिमी तर तिमीले काएरको बिल्ला पाउने छौ तर तिमीले गद्दारको भारी बोक्ने छौ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा सदाको बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूति लिएर तपाईँ समक्ष उपस्थित भइसकेका छौँ आज हाम्रो अतिथि हुनुहुन्छ अमृत कुमार अनमोल अखिल उहाँ सरसँग रहेर उहाँका अनुभव अनुभूतिका विषयमा हामी कुराकानी गर्नेछौँ र अहिलेको जीवनको विषयमा पनि अहिलेको जीवनयापनको विषयमा पनि कुराकानी गर्नेछौँ सर्वप्रथम आजका हाम्रा अतिथि अमृत कुमार अनमोल अखिल सरलाई चाहिँ स्वागत गर्न चाहन्छु स्वागत छ सर धन्यवाद सुनौलो टिभीमा मलाई यो अवसर दिनुभएकोमा अनि यसर्थ पनि अनि त्यसपछि दर्शकको माझमा केही हाम्रा अनुभूतिहरू राख्न पाउँदा पनि असाध्यै खुसी महसुस गरेको छु अनि त्यसै गरी तपाईँसँग क्षमा याचना पनि गर्न चाहन्छु धेरै दिन सरले चाहिँ कुर्नुभयो पर्खिनुभयो यसको लागि अनि सुनौलो टिभी हेरेर बसिराख्नुहुने दर्शकहरूलाई सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु सन्चै आरामै हुनुहुन्छ आजभोलि चाहिँ आरामै छु भन्नु के गर्नुहुन्छ आजभोलि म सानोतिनो व्यवसाय छ व्यवसायमा चाहिँ लागिराख्नु हजुर
कति भयो व्यवसाय गर्न थालेको चाहिँ व्यवसाय गर्न थालेको म हामी 67 सालमा निस्किसकेपछि करिब करिब म यही व्यवसाय क्षेत्रमै छु मेरो व्यवसाय भनेको रेस्टुरेन्ट व्यवसाय थियो हजुर होटल व्यवसायमा छिरियो अनि यसैमा अहिले हल्का कस्तो छ व्यवसाय अहिले कोरोनाले पनि अलि बीचमा समस्या पार्यो होला अ व्यवसाय त एकदम अहिले यो कोरोनाले चाहिँ आज त हामी यो होटल व्यवसायहरुलाई त धेरै जो मर्का पारेको छ हजुर र पनि अब त्यही त चल्नको लागि पेट पाल्नको लागि के निकै जुगाड गर्नै पर्छ यही व्यवसायमा छिरिसकेपछि अलिकति कहीं न कहीं लगानी भइसक्या कुरालाई चाहिँ उस गर्न गाह्रो छ सर अहिले त त्यो चलिराखेकै छ ठिकै छ भन्नु अलि जनतन चलिराखेको छ भन्नु हैन पहिला जस्तो कोरोना आउनु भन्दा अगाडि लकडाउन हुनु भन्दा अगाडि र अहिले त धेरै फरक छ आकाश जमिनको हजुर त्यही पनि अब जनतन चलिराखेकै छ तपाईलाई के भनेर चिन्नुहुन्छ अहिले अमृत भनेर चिन्नुहुन्छ कि अखिल भनेर चिन्नुहुन्छ कि मलाई मेरो यो मेरो सरनेम चाहिँ अनमोल भएको कारणले अहिले बजारमा प्राय जसो अनमोल भनेर चिन्नुहुन्छ हजुर अनि विशेष गरेर धेरै जसो साथीहरुले अखिल नै भनेर चिन्नुहुन्छ त्यो भूमिगत नाम नै अहिले सम्म चलिराखेको छ तपाईसँग कुराकानी हामी यो बुटोल यो को बजारमा चाहिँ यो बुटोलको शहरमा रहेर कुराकानी गरिराखेका छौ तपाईको घर चाहिँ कहाँ थियो पहिले मेरो घर म जन्मेको हुम्ला हजुर हुम्ला श्रीनगर अहिले फिलहाल चाहिँ एतै एतै तिर हजुर छ भन्नुस् बुटोल तिर बसिराख्नु छ कति सालमा भूमिगत हुनुभएको थियो अहिले इतिहास तर्फ जाऊ हैन इतिहास कोट्टाउँदाखेरि चाहिँ तपाईको जुन यो माओवादी आन्दोलनसँग जोडिनुभयो त्यो कति सालबाट चाहिँ सुरुवात भयो म 57 साल असारबाट हिँडेको छ 57 साल असारबाट चाहिँ भूमिगत भएर डब्ल्युटी भएर डब्ल्युटी भएर हिँडेको थियो के थियो त्यो बेला तपाईहरु जस्ता धेरै युवाहरू हुम्ला जुम्ला मुगु हैन त्यो डोल्पा भनौ कालीकोट त्यो क्षेत्र यो कर्णाली बेल्ट त्यो बेलाको धेरै युवा पुस्ताहरू चाहिँ माओवादी आन्दोलनमा जोडिनु भयो तपाईं खास के कारण थियो त्यतिखेरको एउटा त अब समग्र हिसाबले भन्दाखेरि आन्दोलनको माग हजुर परिस्थितिको माग अनि अर्को हिसाबले तपाईको कहीं न कहीं उस गरेर हेर्दाखेरि हामी संघर्षको मैदानमा उत्रिनका लागि केही हाम्रा अलि आधारभूत समस्याहरु समाधानका लागि कहीं न कहीं बाटो खोल्ने एउटा पार्टी जन्मियो भन्ने हिसाबले अब हामी खासै यथार्थ भन्नु पर्दा सर खुलेरै भन्नु पर्दा हामी खुलेर अहिले चाहिँ त्यही राजनीति गर्नुपर्छ र हामी यो उसमा घर तहमा हिन्न पर्छ भनेर भन्दा पनि त्यतिखेरको परिस्थिति त्यस्तो थियो सर बाध्यतात्मक परिस्थिति थियो एकातिर तपाईको सामान्य राज्य सत्ताले अलिकति चपेटामा पाइराखेको अर्कोतिर फेरि कहीं न कहीं उत्पीडनमा परेका वर्गहरुको उत्थानको लागि एउटा उद्धार गर्ने पार्टी आए भनेपछि अब हामी त्यहाँ अवश्य सामेल हुनुपर्छ भन्ने हिसाबले त्यो त्यस समयमा चाहिँ जुन तत्कालीन नेकपा माओवादीले नाराहरू लिएको थियो जातीय भूगोलका क्षेत्र भूगोलका हजुर पिछडिएका वर्गका नाराहरू थिए त्यो कुरा सुनिसकेपछि अलिकति प्रभावित चाहिँ हुनुभयो अवश्य अवश्य भूमिगत भइसकेपछि सेनामै रहेर काम गर्नुभयो कि सुरुदेखि नै त्यो भन्दा अगाडि केही अन्य मोर्चा म चाहिँ तपाईको म 57 साल असारमा भूमिगत भए त्यसपछि त्यहाँ म कति 4-5 महिना अब भनौं न त्यही तपाईको गाउँमै अलिकति एरियामा रहेर काम गरे त्यतिखेर एरिया भन्ने हुन्थ्यो एरियामा रहेर काम गरे त्यसपछि चाहिँ पछि सिधै उस गर्दाबित्तिकै मलाई चाहिँ त्यो कलाकार एरिया कलाकारमा चाहिँ उस गराइयो गरिसकेपछि पछि म 58 सालको समथिङ तपाईको त्यो किलो सेराटो अभियान चलिरहेको अवस्थामा म चाहिँ कलाकारमा अनि जिल्लाको कलाकारमा चाहिँ जोडिया थिए हुम्ला प्लस मुगुको कलाकार थियो जोडिया थिए त्यहाँ जोडिएर म कलाकारमा रहेर धेरै काम उस गर्न टाइम उस गरिन त्यो हामी त्यो अभियानकै क्रममा एकचोटि एउटा नयाँ छलाङ अभियान भन्ने थियो त्यो नयाँ छलाङ अभियानमा म जिल्ला कलाकारको हैसियतमा रहेर तल आउँदै गर्दा अभियानमा आउँदै गर्दा बीचमा सेनाका साथीहरूसँग भेट भयो अनि सैन्य फाँटमा जान मन लागेर म 58 सालको समथिङ ठ्याक्कै डेट चाहिँ याद भएन सर हैन त्यही पुस
पुस्तिर मङ्सिरतिर हो के हो जाडो सिजन थियो अनि रोल्पाको सिस्नेमा चाहिँ हामी अभियानमा त्यो ट्रेडिङको लागि आको अनि त्यही सिलसिलामा त्यतैबाट म के रे उसमा आयो जनमुक्ति सेनामा जनमुक्ति सेनामा जोडिन भयो कलाकारमा रहेर पनि काम गर्नुभयो तपाईको खास के थियो कलाकारमा गाउने नाच्ने मेरो गाउने नै हो सर नाच्न त फिटिक आउँदैन आउँदैन हजुर त्यो समय मिलेसम्म तपाईका केही गीतहरू पनि सुन्ने हामी जमर्को गर्ने छ सुन्ने छौ अन्तिममा हैन त्यो सेनामा आइसके पछाडी विभिन्न तालिमहरू पनि गर्नुभयो हस हजुर त्यही सिस्नेतिरै गर्नुभयो हैन के कता गर्नुभयो त्यसपछि हामी चाहिँ तपाईको 58 सालमा जिल्ला प्लाटुनमा रहेर भेरी कर्णाली हाम्रो कमान्डर हुनुहुन्थ्यो हजुर अनि उहाँलाई चाहिँ उहाँ कमान्डर भइरहँदाखेरि हामीले मैले चाहिँ हुम्लामै तालिम गरे हुम्लामै तालिम गरे कति दिन भने 17 दिनको तालिम गर्यो हजुर 17 दिने तालिमपछि सेनामा जोडियो जोडिएको लगतै करिब करिब त्यही तालिमकै सिलसिला दुईटा एउटा तालिम सिधेसकेपछि अनि हामी तयारी जुम्ला आक्रमणको तयारी भइसक्यो हजुर जुम्ला आक्रमण तयारी भयो जुम्ला लडियो अनि त्यसपछि पछि हो बल्ला अनि तल आएर तल कम्पनीमा हामी पछि कम्पनी त पछि बने कम्पनी बनिसकेपछि कम्पनीमा आएर जाजरकोट तालेगाउँमा तालिम गर्यो हजुर अनि तालेगाउँमा करिब करिब 25 दिन तालिम गर्यो तालिम गरिसकेपछि त्यसै गरी 59 सालमा म गण्डक क्षेत्र आएको त्यो तालिम चाहिँ कस्तो थियो अलि तालिम चरण चरणमै हुने गर्थ्यो हैन हजुर तपाईले पनि त्यसरी नै तालिम लिनुभयो कस्तो थियो तालिम चाहिँ अलि कडै हुन्थ्यो कि हैन तालिम हाम्रो चाहिँ असाध्य कडा सर हजुर एक हिसाबले भन्नु पर्दा अहिले हाम्रो अब आर्मीमा जाने साथीहरूले पनि भन्छन् हैन पुरानो अनुभव उसमा गरेका साथीहरूले तालिम त यता आर्मीमा पनि पहिले एकदम कडा हो तर त्यो भन्दा पनि हाम्रो हिजो त्यतिखेरको आन्दोलनको सिलसिलामा बहुत कडा हुन्थ्यो हामीले चाहिँ तपाईको भर्टिकल देखि लिएर रुखमा चढ्ने देखि लिएर डोरीमा उस गर्ने देखि लिएर जम्पिङ गर्ने देखि लिएर अनि हाइलम जम देखि अलि बढी नै उस गर्नुपर्ने हुन्थ्यो हाम्रो किनकि अब यहाँको त अब अहिलेको आर्मी पुलिसको एउटा क्राइटेरिया हुन्छ यति मिनेट देखि यति गरि सक्नु पर्ने गर्नुपर्ने अथवा यो क्राइट थियो कि हाम्रो क्राइट नै हुँदैन थियो जति सक्छौ हान्न पर्यो जति सक्छौ गर्न पर्यो भन्ने हुन्थ्यो त्यो हिसाबले पनि तालिम कडा नै हुन्थ्यो सर कडा नै हुन्थ्यो त्यस्तो तपाईको धेरै साथीहरु यही अनुभव तपाईले सुनाउनै पर्दा तपाईको एकजना साथीले त पुरै रगतै रगत था उस गरेको बमिड हैन दिशा गर्न दिशाबाट त्यस्तो भएको चाहिँ धेरै कुराहरु साथीहरुले तपाईका साथीहरुले त्यतिबेलाका जनमुक्ति सेनाहरुले कुरा गर्नुहुन्छ हजुर त्यस्तो समस्या भएको टोइलेट बस्ने समस्या हुन्छ गार टोइलेट बस्ने गाह्रो हुन्छ ए पुरै यो दुखेर हामी त यो फाङ फटाउँदाखेरि पुरै उस गर्दिएर यस्तो दुई दिनसम्म उभिन पनि गाह्रो हुन्थ्यो फेरि त्यो फेरि त शरीर तातियो भने ठीक हुने तालिम गर्दासम्म ठीक हुने तर अघिपछि चाहिँ तपाईको अरु भन्दा भातको गास निल्न गाह्रो टोइलेट बस्न गाह्रो यति गाह्रो हुन्छ एकदमै गाह्रो थियो गाह्रो तपाईं अघि पहिलो तालिम सकाएपछि जुम्लाको आक्रमणको तयारी थियो भन्ने कुरा गर्नुभयो त्यहाँ पनि सहभागी हुनुभयो जुम्ला हजुर जुम्ला आक्रमणमा सहभागी भएन कुन ठाउँमा हुनुहुन्थ्यो त्यो जुम्ला आक्रमणको सहभागी हुँदाखेरि तपाईहरुको हामी तातोपानी साइडतिर तलबाट थियौँ त्यो खेतमा तपाईँको पानी रहेछ हेर्नुहोस् हिलो रहेछ अनि हाम्रो कमान्डर कमरेड कर्णाली हुनुहुन्थ्यो कर्णाली हुनुहुन्थ्यो हजुर उहाँ चाहिँ एकदम त्यतिखेरको लडाकु हजुर असाध्यै लडाकु कमान्डरमा गरिने हुन्थ्यो अनि हामीले त्यो तातो पानीमा डुबेर यस्तो उसमा पुरै राइफलहरू पनि पुरै त्यस्तो हिलोमा है हजुर खुट्टा डुबेर बिजोग अवस्थामा उस गर्दा गर्दा हाम्रो चाहिँ अलिकति बिहान तीन बजे चार बजे हामी करिब करिब लडाइँको फाइनलतिर पुग्यौँ भन्ने बेला त्यही त काँडे तारको भित्र उस गर्दाखेरि हाम्रो कमान्डर नै शहादत हुनुभयो त्यो भेरी कर्णाली भेरी कर्णाली कमान्डर नै शहादत हुनुभयो कमान्डर शहादत भइसकेपछि अनि त्यसपछि हाम्रो टिम चाहिँ अब मुख्य कमान्डर नै गुमाइसकेपछि अस्तव्यस्त हुने नै भयो होइन अब अलिकति अस्वस्थ एकदम असहस्थ हुने नै भयो तैपनि हामी उस गरिरहेको थियौँ अनि हाम्रो टिम अलिक ब्याक भएर अरू साथीहरू उतापट्टिबाट अरू साथीहरू उस गरे अनि एकदम कठिन त्यही पनि तपाईँको चिसो मौसम थियो हिउँ यतातिर टुप्लाबाट आउने साथीहरू पुरै हिमाल हिउँ छिचल्दै आउनुभएको थियो त्यसमा पनि गाह्रो थियो त्यति तथापि पनि हामी करिब करिब लडाइँको चाहिँ सन्निकटमा पुगेका थियौँ हामी बिहान पख हामीले एफएमबाट एनाउन्स गरिसकेपछि पनि तपाईँको बल्ल चाहिँ अलिकति हामी रिटिड हुनुपर्ने भयो त्यहाँ आर्मी ट्यानलमा बसेको आर्मीले गर्दाखेरि
अनि रिटिड हुनु पर्ने भयो उले बयान भएको अलि सहारा पायो हैन हजुर अनि त्यसपछि रिटिड भएको परिपूर्ण सफल भएको जुम्ला लडाई त्यो जुम्ला लडाई जाने बेलामा तपाई कता कुन ठाउँमा कुन जिल्लामा हुनुहुन्थ्यो त्यो बेला म हामी हुम्ला मुगुमा थियौ मुगुमा हुनुहुन्थ्यो मुगुमा थियो तपाईको त्यो मुगुबाट जुम्ला आइपुग्न त्यति लामो समय चाहिँ लागेन होला तपाई हैन हामी फेरि यस्तो मुगुबाट तपाईको कहाँ आयौ भन्नुहुन्छ भने चिल्खा आयौ हजुर चिल्खा आएर तपाईको सबै त्यो त्यतिखेर प्लाटुन नै थिए हैन हजुर अनि त्यो प्लाटुन तलबाट कम्पनी कसको वरुण दाइको हो कि कसको टिम र अरु कसको टिम यताबाट गएको थियो त्यो उसबाट हामी क्लास लिएर हजुर अ त्यहाँबाट माथि गएको हजुर त्यसपछि तात पनि हुन्छ त्यो पहिलो लडाई थियो तपाईको मेरो पहिलो लडाई तपाईको खासै उस अछाम हो हैन तर मंगलसेन अछाम हो हैन त्यो त्यहाँ मंगलसेन अछाममा चाहिँ म के भए भन्नुहुन्छ भने म अलिकति तालिम उसिनु भएको कारणले म सपोर्ट ग्रुपमा थिए रियर ग्रुपमा थिए हजुर त्यसकारणले त्यति अब प्रत्यक्ष उस चाहिँ गरेन अब प्रत्यक्ष लडाईमा अगाडि ब्याटलमै पुग्नु ब्याटलमै पुगिएन भन्नु अलिअलि रियरमा थियो हजुर कस्तो अनुभव भयो प्रत्यक्ष रूपमा त्यो प्रत्यक्ष ब्याटलमा गएको त पहिलो लडाई थियो हजुर हजुर कस्तो मनमा कुराहरु के कुराहरु खेल्थे कस्तो हुन्थ्यो तपाईलाई चाहिँ हैन मलाई एकदम त्यतिखेरको यथार्थ भन्नु पर्दाखेरि हाम्रो रगत नै तातो थियो हजुर अनि तपाईको कहिनकहि सहितका सपना हामी सँगै अब म सँगै त्यो अझ त मलाई चाहिँ अलिकति त्यसमा लडाईमा अलि प्रेरणा र त हौसला अझै लड्न पर्छ अनि भन्ने चाहिँ कहाँबाट मिले भन्नुहुन्छ भने प्रतिमा र पौरोकी भन्ने चाहिँ तपाईको मुगु जिल्लाको एउटा होनार हाम्रो कार्यकर्ता थिए हैन हजुर अनि उनी चाहिँ तपाईको उनलाई लखटी लखटी चिरी चिरी मारेको चाहिँ खबर आयो के तपाईको अलि जुम्ला लडाईमा अलि अगाडि हैन हजुर आइसकेपछि त्यसले गर्दाखेरि पनि तपाई हामीलाई चाहिँ हैन यो कहिनकहि यद्यपि उ राज्यपक्षको राज्यको आदेशमा बसेका सेनाका साथीहरू हुन्थे तर कहिनकहि हामी यही राज्य सत्ताका विरुद्ध लड्दा लड्दै पनि तपाईले गलत गरे जस्तो गलत लडाई लडे जस्तो एकातिर हामीलाई भान भइराख्ने भइराको थियो त्यस हिसाबले पनि हामीलाई पुरा आक्रोशित कुन ठाउँमा त्यसरी समातेर सेनाले नै हो कि प्रहरीले त्यस्तो गरेको त्यो तपाईको यो सेरी भन्ने ठाउँबाट उता चाहिँ तपाईको मुगु त्यहाँ त्यहाँ साइडमा तपाईको दुई जनालाई समातेर प्रै चिरेर हजुर चिरेर खुर्सानी हालेर प्रै चाहिँ त्यस्तो गरेर मारेको चाहिँ त्यो जुम्ला लडाई भन्दा अलि 1.5-2 महिना अगाडि हो त्यस्तो गरेको भन्ने कुरा तपाईहरुले जानकारी प्राप्त गर्नु जानकारी प्राप्त भयो अनि त्यो हिसाबले पनि अनि कहिनकहि लडाईप्रति हामीलाई आक्रोशित के पनि हुन्थ्यो भन्दा हाम्रा साथीहरू सहयोगदा साथीहरू धेरै अगाडि ढल्दा पनि तपाईको अलिकति कहिनकहि आर्मीका साथीहरूबाट सदा सहायता नदेखिनुले गर्दाखेरि पनि हामी एकदम लडाईमा चाहिँ जसरी हुन्छ हामीले चाहिँ लड्न पर्छ र अर्को कुरा मुक्तिका लागि पनि हो मुक्तिका लागि पनि हामी आकर्षित थियौ त्यो जुम्लाको त्यो लडाईमा पानी थियो भन्ने कुरा पनि गर्नुभयो तपाईहरुको पार्टीको योजना चाहिँ कब्जा गरेर 5-7 दिन बस्ने योजना थियो अरे हैन के थियो खास के कारणले गर्दा अलिकति तपाईहरु अलि तपाईहरुको योजना चाहिँ असफल भयो हैन हाम्रो योजना करीब सफल भएर पनि साथीहरुले केरे त्यहाँ चाहिँ अब तपाईको हामी म त चाहिँ हामी कति 4 बजेतिर हाम्रो टिम अलिपछि रियरमा आइसक्या थियो कमान्डर नै उस भएपछि हैन अनि तपाईको त्यहाँ जुम्ला कब्जा गरेर तपाईको एफएम मा फुक्ने समेत सबै कुरा कब्जा भइसकेको थियो च्यानलमा केही आर्मीका साथीहरू लुकेर बस्नु भएको रहेछ आर्मी लुकेर बसेको रहेछ अनि तपाईको च्यानलबाट जब अलिकति बयान 4-5 बजे नि 5 बजेपछि त्यो निस्क्यो के निस्किसकेपछि अनि फेरि अलि उसुन्दाखेरि अलि असहज वातावरण उज्यालो भयो माथिबाट अब हेली आउने भेरी लाइटहरू आउने भएपछि हामीलाई अलि गाह्रो भएपछि अनि त्यसपछि पार्टीले रिटिटको चाहिँ उस गरे आदेश गरे कासन गरे
अनि रेकिट भएको हामीले त्यो कस्तो थियो त्यो दिन त्यो जुम्लाको तपाईको प्रत्यक्ष ब्याटलमा पहिलो लडाई पनि थियो हैन हजुर अलिकति मंगलसेन जाँदा खेरि चाहिँ तपाई सपोर्ट ग्रुपमा हुन्थ्यो अगाडि जानुभयो हजुर हजुर कतिको अनुभव फरक रह्यो त्यहाँ हैन फरक त एकदम अनुभव बिल्कुलै तपाईको एकातिर हामी लडाईका लडाईमा जाँदा जानु पर्दा खेरि हामी उत्साहित हुन्थ्यौं के हाम्रो किनकि हामी मुक्ति या मृत्यु रोजेर हिनेका मान्छे उत्साहित हुन्थ्यौं त्यसै पनि उत्साह थियो अनि अर्कोतिर ब्यान जब हामीले मुख्य आफ्नो कमान्डर नै गुमाइसकेपछि अलिकति त्यहाँ निराशा कहीं न कहीं तपाईको अस्तव्यस्तता जस्तो भयो र पनि त्यो सम्हालिनुको विकल्प हुँदैन थियो हामी लडाईमा मुक्ति र मृत्युलाई रोजेर हिनेका मान्छेहरु विचिप्त भएर अब अर्कै बाटोतिर हिँड्न उचित थिएन हुन्थेन पनि र त्यस्तो हाम्रो सोच पनि हुन्थेन त्यसकारणले पनि सम्हालिएर आफ्नो टिमलाई आफूसँगका सहकारी गरिरहेका साथीहरूसँग उस गर्दै आयौँ आइसकेपछि पछि चाहिँ त्यतिखेरको एकजना हाम्रो उतातिरको मास्टर कमान्डर चाहिँ अमृत हुनुहुन्थ्यो अमृत धामी हुनुहुन्थ्यो अनि उहाँको टिममा उस जोडिएर त्यसपछि त्यतिखेर डिसिएस हाम्रो उस प्रभातदाई हुनुहुन्थ्यो अनि उहाँसँग भएर पछि चाहिँ अब यो चाहिँ लडाईँको सिलसिला नै हो हामीले होइन हजुर केही पाउनको लागि केही गुमाउनु पर्ने थियो अहिले महत्त्वपूर्ण एउटा चाहिँ उस गुमायौँ कमान्डर गुमायौँ भनेर चाहिँ अब उस गरेर फर्क्यौँ त्यही हो तपाईँ आर्मीकै क्याम्पतिर हुनुहुन्थ्यो हजुर आर्मी क्याम्पतिर थियौँ त्यहाँ आर्मीले तपाईँहरूले अलिकति अप्ठ्यारै बनाएको भन्ने जस्तो अप्ठ्यारो त बमबाड किनकि अप्ठ्यारो हामी तल थियौँ होइन तल हिलो तल खेत थिए खेतमा पुरै पानी थियो हिलो थियो होइन अनि त्यही हिलोबाट माथि चढ्दाखेरि उसलाई माथिबाट त्यो गिरेन्ट फाले पनि सजिलो हुने भयो होइन एक त अनि अर्को कुरा कस्तो भइदियो भन्दा अब हाम्रो उसबाट चाहिँ तपाईँको हामी तल हामी सीमा गर्थ्यौँ क्या सी आकारमा उस गर्ने भनेर पार्टीको योजना थियो सी आकारमा कब्जा गर्ने भन्ने थियो सीमा गर्थ्यौँ अब चारै यतातिरबाट जाँदा र तलबाट जाने ग्रुपलाई चाहिँ अलिकति असहज भएको थियो धेरै साथीहरूको क्षति पनि हुन पुग्यो त्यहाँ होइन अनि त्यस कारणले तै पनि छिचोलेकै हो छिचोलेर गएर करिब करिब कब्जा भएको हो हजुर त्यो बिहान पख ट्यानलमा उस भएको आर्मीले चाहिँ अलिकति सपोर्ट पाए माथिको सपोर्ट पाएर हेली आएपछि सपोर्ट पाएर तपाईँहरूको हात हतियार पनि जाम हुने हात खुट्टाले हात हतियार त त्यो त एकदम एसएलआर एलएनजी त तपाईँको धेरैचोटि युज गरेर मात्रै हान्नुपर्ने अनि त्यहाँ चाहिँ तपाईँको करिब करिब अलिकति जाम नहुने भनेको राइफल हुन्थ्यो राइफल तपाईँको एकचोटि क गरेर हान हुने भन्ने हुन्थ्यो होइन एसएलआरहरू त करिब करिब जाम थिए हेर्नुहोस् सर त्यहाँ एकदम जाम थियो किनकि हामीले अब त्यो हेलोलाई क्रस गर्नको लागि पनि कहीँ न कहीँ त्यो हतियारको सहारा लिनुपर्ने हतियारको सहारा ल्याए पानीमा डुबेको हुने हिलोमा हुने त्यसै जाम हुने हुन्थ्यो त्यति गर्दा पनि उस्तो भएको हो तपाईँको कमान्डर गुमाउनु भयो त्यो बाहेक अन्य साथीहरू पनि तपाईँको धेरै साथीहरू हजुर मृत्यु भयो हजुर त्यस पछाडि जुम्ला आक्रमण पछाडि तपाईँ चाहिँ गण्डक क्षेत्र आउनुभयो हजुर जुम्ला आक्रमण पछाडि तपाईँको हामी सिधै तल कम्पनी भन्यो कम्पनी पछि उस भन्यो तपाईँको ब्रिगेड भन्यो हेर्नुहोस् है ब्रिगेड बन्यो ब्रिगेड बनिसकेपछि हामीलाई चाहिँ पार्टीले त्यहाँ तपाईँको 59 सालमा गण्डक क्षेत्र पठायो बासु स्मृति चौथो ब्रिगेड यहाँ गण्डक क्षेत्रमा थियो अनि बन्यो बनिसकेपछि त्यो ब्रिगेडको कमान्डर हाम्रो बरुड हुनुहुन्थ्यो बरुड दाई हुनुहुन्थ्यो अनि हामी उहाँको कमान्ड यता आयौँ अनि हाम्रो कम्पनीको कमान्ड गरेर आएको त्यतिखेर युगान्त मैनाली अनि सहकमान्डर चाहिँ उस हुनुहुन्थ्यो अर्को युनाइटेड तपाईँ कतै घाइते हुनुभयो कि भएन त्यो म धेरै ठाउँ घाइते भएँ कहाँ कहाँ हुनुभयो म मेग्दीमा पनि घाइते भएँ हजुर अनि मेग्दीमा पछि खारामा पनि घाइते भएँ पछि दोस्रो खारामा पनि घाइते भएँ अनि त्यसपछि चाहिँ तपाईँको विशेष गरेर असाध्यै उस भयो पहिला मेग्दी उसहरूमा त मेग्दीमा त मेरो यो त्यो बमको टुक्रा छ र हुन्छ नि यहाँ लागेको थियो यहाँ भएको कारणले अब त्यति भित्र असर गिद्धीमा असर नगरिसकेका हुनाले यहाँकोले त्यति उस मलाई उस गरेका थिएन मेग्दीमा त बिहान हामी नारा लाउँदै अगाडि बढ्दै गर्ने बेलामा हामी रिटिर हुने बेलासम्म पनि त्यति मैले चाहिँ ब्यान्डेजले काम गरेको थिएँ हजुर अनि तपाईँको यहाँ चाहिँ म विशेष गरी घाइते भएको अर्खला भन्ने ठाउँ छ कहाँको
अर्खला भनि अर्खाती हो कि नोबेल प्राइजको अर्खला नोबेल प्राइजको नोबेल प्राइजको अर्खला दलदलेबाट माथि जानु पर्छ माथि यो पालपानी पालपानी छैन त्यहाँ अर्खला डेढगाउँ भन्ने हुन्छ नि त्यहाँ त्यो भन्दा माथि अर्खला म चाहिँ तपाईको एकरे यो हाम्रो ड्रेस सुरक्षाको लागि हाम्रो राईकोट भन्ने बजारमा हाम्रो ड्रेसहरु सिलाउने दिएको हुन्छ त्यहाँ ड्रेस सुरक्षाको लागि भने म बाहिर इन्टमा आको अनि दुई जना एरियाका साथीहरु अनि म लगायत अनि हाम्रो उसले पठाए बटालिन पठा पठाइसकेपछि तपाईको त्यहाँ चाहिँ आर्मी चारैतिरबाट आएर छ यता दवादीबाट पनि आको तल डेढगाउँबाट पनि माथि चढेको अनि तपाईको उता मधुवन भन्ने मधुकोट मधु मधुकोट भन्ने त्यो आतेलुङ भन्दा तल अब त्यहाँबाट पनि त्यो तीनै तिर चारैतिरबाट आर्मी आ रहेछ हामीलाई बजारमा घेरा आलिसक्यो भन्ने भयो म चाहिँ अब के गर्ने त भन्दाखेरि यता धवादीमा भएको एकजना दुईजना हाम्रो एरिया साथीहरूलाई त्यहाँ चाहिँ छोपिसक्यो भन्ने भयो हजुर अनि त्यसपछि म चाहिँ तल लपाकतिर त्यतातिर जानु पर्यो भने सिधै त्यो राईकोट बजारबाट तलतिर भागेँ भाग्दै गर्दाखेरि मसँग एकजना हुनुहुन्थ्यो अगाडि हाम्रो गाइडर के गाइडर कमरेड हुनुहुन्थ्यो एरियामा काम गर्ने अनि उहाँको नाम सुवर्ण सुवर्ण हो अनि उहाँलाई चाहिँ दौड्दै त्यो मेरो अगाडिबाटै हानि उस गर्छ हानिसक्यो त्यसपछि चाहिँ म चाहिँ अब तल अर्खालातिर निस्किनु पर्छ भने एउटा सानो खोलाको पुल थियो त्यहाँ चाहिँ उस गर्दाखेरि तपाईँको यो यो यस्तोमा यो घुँडाको स्याट्टो यस्तो उसमा लागेछ लागेपछि म चाहिँ त्यो पुलको तल खासै त्यो खुट्टाले उस नगर्ने त्यो अलिकति लर्खरियर पुलको तल खसिरहेछु खसेर खस्दाखेरि मेरो यो हड्डी नै यो तल हात नै तल झरेर रहेछ कि बजारियो बजारिँदाखेरि यो यसको पाता हुन्छ नि पछाडिको त्यो खर्लकै तल झरेर रहेछ अनि त्यसपछि म चाहिँ बेहोसी अवस्थामा त्यहाँको एउटा केशव भन्ने ट्रक ड्राइभर हुनुहुन्थ्यो उहाँले चाहिँ मेरो परिपूर्ण जीवन दिनुभयो भने हजुर अनि पार्टी त अब म गाइडर गरे साथी तिनजना साथीहरू तिनैजना उस भइहाल्यो होइन हानेर मारिदिइहाल्यो अनि त्यसपछि गएर अब म त कोही पनि छैन पार्टीको सम्पर्क विहीन छु अब माथि पनि अब कतै ग अथवा त्यो चाहिँ त्यो मान्छे उसलाई आफ्नो टिममा पनि फर्मेसनमा पनि घेरामा पऱ्यो भन्ने भन्दा पनि तिनीहरू कतै फुस्केर सेफ भयो होला नि भन्ने पऱ्यो अनि त्यसपछि चाहिँ पछि चाहिँ तपाईँको त्यो केशवले चाहिँ त्यो आर्मी लखडिरहेको बेला खै यताबाट त्यो एकजना भाग्यो कि नि माओवादी भाग्यो कि नै भनेर सोद्धाखेरि अँ यहाँबाट यसो भागेको देखाएको थिएँ भनेर भनिदिनु भएको छ उहाँले तपाईँलाई देखेन पुलमुनि मलाई पुलमुनि खसेको चाहिँ उहाँले देख्नु भएको छ होइन तर उहाँले के भनिदिनु भएको छ भने अनि पछि कुरा उस गर्दाखेरि उहाँले चाहिँ मैले होइन मैले यहाँबाट भर्खर अगाडि भागेको देखेँ यहीँ पल्लोतिरबाट भागेको देखेँ भन्नुभएको छ उहाँले भन्दाखेरि आर्मी चाहिँ त्यतातिर उस भयो अनि आर्मीले मलाई त्यहाँ खसेको देखेन कि देखेन नसकेपछि पछि म त धेरै पछि एक आधा घन्टापछि उहाँले निकालेर मलाई उहाँले चाहिँ तपाईँको उसमा पुर्याउनु भएको छ कि हस्पिटलमा हस्पिटलमा भरतपुर पुर्याइदिनु भएको छ मेडिकल कलेज भरतपुर मेडिकल कलेज पुर्याइसकेपछि अनि त्यहाँ चाहिँ त्यहाँ पनि कति तिन चार पाँच दिनपछि बल्ल हाम्रो पार्टीको जिल्ला पार्टीसँग सम्पर्क भएर अनि उपचार जस्तो त्यहाँ पक्की पुल थियो कि ढलुङ्गे पुलबाट खस्नु कस्तो थियो होइन पक्की भन्नाले सानो यस्तो पुल हुन्छ काठे पुल काठे पुल हो त्यस्तो पुलमा अग्लै थियो अग्लै काठे पुलबाट तल यस्तो तल खोला हुन्छ नि त्यो खोला अग्लै थियो त्यहाँबाट त्यो सानो काठे पुलबाट त सेनाले देख्नुपर्ने पनि थियो होला देख्नुपर्ने हो होइन अब त्यहाँ सायद अब मेरो लगले अथवा उहाँको एउटा सानो मलाई चाहिँ उद्धारले गर्दाखेरि म बचेको ठुलै त्यही त भने मेरो लगले उहाँको ठुलो उद्धारले चाहिँ म बचेको मैले कहीँ न कहीँ जीवन पाएको अब म चाहिँ कस्तो भने अलिकति उस अशक्त भइसकेपछि म चाहिँ दौडिन सक्ने अवस्था हुन्थ्यो कि हुन्थेन होइन मभन्दा के अरे पछि रहेका साथीहरूलाई त करिबको दौड्न नसक्दाखेरि हानिसक्यो होइन अनि अब पुलिस सिधै सिद्ध्याउँथ्यो होइन तर मेरो अलि लक पनि होला त्यहाँ कहीँ न कहीँ होइन अनि कहीँ न कहीँ उहाँको ठुलो हात हो जीवन दिनुमा त्यहाँबाट चाहिँ तपाईँलाई हस्पिटल लानुभयो होइन त्यो उहाँलाई हस्पिटल लान पनि एकदमै कठिन थियो होला हस्पिटल कठिन उहाँले एउटा उपाय के गरेर अहिले चाहिँ मैले धेरै खोजी गरेपछि पनि त्यो केशव दाईलाई चाहिँ म उसमा आइसकेपछि पनि फिल्डमा म नवलप्रासी नै पहिला सुरुमा हामी त्यहीँ हात्तीखोर अवस्थित भयौँ बस्यौँ होइन
अनि मैले चाहिँ उहाँलाई ठुलो खोज्ने प्रयास गरे उहाँ चाहिँ मैले वास्तविक एड्रेस मैले उहाँको थाहा पाइन हैन नाम केशव दाई भन्ने मात्र ट्रक चलाउनु हुन्छ भन्ने कुरा चलाउनु हुन्छ त्यति बेला अहिले पनि त्यो उस गरेको उहाँले चाहिँ अस्पताल सम्म पुर्याइदिन पुर्याइदिएर मलाई करिब करिब सबै कुरा उस गरेको उहाँले नै उहाँ चाहिँ मेरो विचारमा सायद कहीं न कहीं अब हाम्रो पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो अब पछि के भयो उहाँ कतै अन्त जानुभयो कि अहिले पनि म तपाईकै सुनौलो टिभी मार्फत उहाँले सुन्दै हुनुहुन्छ भने हृदयदेखि नमन अनि उहाँ जहाँ हुनुहुन्छ एकचोटि म भेट्ने चाहिँ भेट्ने अहिले पनि खोजिराख्नु भएको खोजिराख्छ के सब पछाडि केही थर के थियो त्यही पनि थाहा भएन केशव दाई मात्रै दा सबैले केशव दाई भन्ने रहेछन् त्यही अनि त्यसपछि पछि चाहिँ मलाई त्यहाँ फेरि त्यहाँ त्यतातिर अलि त्यो क्षेत्रमा बढी माया गर्ने एउटा चाहिँ भर्खर त्यतिखेर जिप चलाउने पट्टे जिप निका जिपका चाहिँ अब दुईवटा जति जिप थियो उहाँको पत्ते भन्ने थिए राईकोटकै पत्ते दाई यिनीहरूले पछि चाहिँ उहाँहरूले पनि अलिक थाहा पाएर अलिक धेरै सहयोग गर्नुभयो शङ्कर ड्राइभर उहाँहरूले थाहा पाइसकेपछि उहाँहरूसँग अहिले भेट हुन्छ पत्ते दाईसँग त मैले त्यहाँ दलदलेमा उहाँको घर दलदले हो पछि एकचोटि उस म बाहिर निस्किसकेपछि क्याम्पमा आइसकेपछि भेटेको मैले भेटेर उस गरेको जस्तो केशव दाई भन्नेसँग भेट भयो भेट भएको छैन उहाँको घर कहाँ थियो के थियो भन्ने कुरा घर पनि त्यही त उहाँको घरै त्यहीँ थियो कि त्यहीँ त्यतै अर्खला डेढगाउँतिर हो कि अथवा उहाँको घर तलतिर भएर त्यहाँ अब त्यो त्यही कामको सिलसिला जानुभएको हो कि त्यो पनि थाहा भएन त्यो खासमा उहाँ त्यही बाटोमा कतैबाट आउँदै हुनुहुन्थ्यो कि तपाईँहरूलाई सहयोग गर्नको लागि अगाडि आउनुभएको कस्तो थियो होइन उहाँ त्यही बाटो कतैबाट आउँदै हुनुहुन्थ्यो होला ए हजुर होइन कतैबाट सामान उस गरेर आउँदै हुनुहुन्थ्यो होला त्यहाँ बसिरहेको बेला त्यहाँ पालतिर एउटा सानो उस थियो घर थियो पसल जस्तो थियो होइन त्यहाँ नास्ता खान बस्नु भएको थियो कि त्यही सिलसिलामा हो कि कसो हो मलाई चाहिँ उहाँले उद्धार गर्नुभयो त्यो उहाँले उद्धार गर्नुभयो भन्ने कुरा पछि होसमा आइसकेपछि होसमा आइसक्यो मलाई होइन मलाई होसमा त यस्तो भयो म तपाईँको करिब करिब दुई तिन घन्टामा म बाटोमा लिँदाखेरि होसमा आइसकेको थिएँ किन भन्दाखेरि यसको यहाँको घाउ मेरो धेरै थिएन बाहिरबाट यस्तो उस गरेर ट्याक्क मासुबाट छेडेर गइसकेको थियो त्यसो हुँदाखेरि यो मासुबाट छेडेर गइसकेपछि यहाँ त्यति ब्यान्डेज गरेर ब्लड बग्न नदिएपछि त्यति उस हुँदैन अनि हड्डी असर पारेको थिएन अब रह्यो कुरा यो हात खलकै के यो त चल्दै चल्दैन थियो कि मेरो यस्तो पुरै तलै झरेको थियो अनि यसको लागि त पछि पार्टीले धेरै उहाँ गोरखपुर पुर्यायो कहाँ कहाँ पुर्यायो त्यसपछि पनि भएन फेरि त्यही मेडिकल कलेजमा एउटा डक्टर भास्कर भन्ने हड्डीको विशेषज्ञ रहेछन् उहाँले चाहिँ पछि फेरि सजिलै त्यो माथि उस गरिदिएर के तरिका लगाइदिएर यहाँ पुरै मोडो लगाइदिएर तलबाट तन्काएर अनि यहाँ डोरीले यस्तो छेडेर निकालिदिएर अनि प्लास्टर गरिदिनु भएर अनि एकदम ठिक भयो भएर पनि म पछिल्ला तालिमहरू जुन कमान्डर तहका तालिमहरू क्यान्टोनमेन्टमा बसिसकेपछि पुरै मैले चाहिँ एक हातले पुसअप गर्थेँ पुसअप अनि यो व्यायामहरू एक हातले गर्थेँ उहाँले तपाईँलाई त्यो हस्पिटलसम्म लानलाई चाहिँ कसरी लानुभयो एम्बुलेन्स पाउँथ्यो कि त्यो बेला होइन ट्रकमै ए आफ्नै ट्रकमा आफ्नै ट्रकमा ट्रकमा लैजाउ नत्र एम्बुलेन्स कहाँ एम्बुलेन्स बोलाएर त्यसो गरेर गरे भए त त्यतिखेर उहाँ नै उस हुनुहुन्थ्यो ट्रकमै उहाँलाई चाहिँ अब सायद अलिकति उस भएन ल बाबु केही पनि उस नगर मैले लैजान्छु भन्नुभयो मलाई त बाटो अलिक कहाँ कहाँ कुन कहाँनिर हो पुग्दासम्म मलाई उस होस आइसक्यो ए एकदम मलाई चाहिँ हात दुखिरहेछ यो हात उस भयो पछि फुलिँदै गयो नि त यो अनि भनेपछि अन्तखेरि उस चिन्ता नगर म हस्पिटल पुऱ्याइदिन्छु भने भनिसकेपछि उहाँले चार दिनसम्म त करिब करिब त्यहाँ त्यत्तिकै उहाँले चाहिँ उस गराउनु भयो चार दिनसम्म हस्पिटलमै बस्नुभयो होइन हस्पिटल बस्नु भएन उहाँले त्यहीँकै एउटा उसलाई जिम्मा लगाइदिनु भयो यस्तो यस्तो भनेर हजुर अनि मलाई व्यवहारिक जस्तो भयो जस्तो जस्तो भयो हुन थालेपछि पछि त्यहाँको नवलपरासीको डिसिएस आकाश हुनुहुन्थ्यो होइन उहाँले कहाँबाट सुईको पाउनु भएछ अनि उहाँले पाएपछि तुरन्त त्यहाँको उस पार्टीसँग त्यहाँको चितवनको पार्टीसँग समन्वय गरेर अनि मलाई चाहिँ उपचारको प्रक्रिया थाल्यो त्यस पछाडि तपाईँलाई सेनाले नभेटेपछि खोज्ने त्यस्तो प्रयास भएछ कि भन्छ कि थाहा पाउनु भयो होइन सेनाले नभेटेपछि खोज्ने प्रयास त भइरहेको थियो होला सेना फेरि चारैतिर यता डेढगाउँबाट पनि आएको माथि धवादीबाट पनि आएको त्यसपछि उसले सेनाले पनि यकिन यतिजना मात्रै थिए भन्ने कुरा उसले उस गरेन थाहा पाएन जस्तै हामी तिन थियौँ चारजना चारजनामध्ये धवादीबाटतिरको आएकोले एकजनालाई उतै परे हानिदिइसक्यो होइन भाग्दा भाग्दै आयो अनि त्यसपछि त्यहाँ हामीले सुईको पायौँ आर्मी आएर चारैतिरबाट भन्ने थाहा पाएपछि तलतिर झऱ्यौँ तलतिर झरिसकेपछि तपाईँको
एक जना लपाक दिम लप त्यो लपाक भन्ने ठाउँ छ के त्यहाँ लपाकमै त्यहाँ हानि सक्यो त्यसपछि मसँग उस गर्ने साथी सँगसँगै दौडिरा थियो के अगाडि पछाडी उहाँलाई कानी र चाहिँ त्यो अर्खलाको कानी र उस गर्यो हाने मैले त्यो उस चाहिँ थाहा पाएन पत्रपछि चाहिँ उहाँ पनि उहाँ जो उस दुवै जना चाहिँ उस शहीद भएको भन्ने कुरा खबर आ थियो हैन अनि त्यसपछि चाहिँ तपाईको त्यो अगाडि पछाडी हुँदाखेरि आर्मीले चाहिँ तपाईको त्यति जना थिए कि भन्ने पनि उस गरेन होला जस्तो लाग्छ कति कति लामो दूरी सम्म दौड्नु पर्यो कति टाडै सम्म दौड्नु पर्यो ए दौड्न त दौड्न त तपाईको करिब करिब यहाँ देखि तपाई भन्नुहुन्छ भने जयकुटी शंखनगर सम्म शंखनगर भन्नु 4-5 किलोमिटर 4-5 किलोमिटर दौड्नु भयो हैन त्यो बेलामा तपाईं अगाडि दौडेपछि तपाईंकै पछिपछि ना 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 भन्नी हैन उनीहरुको दौडाई कस्तो हुन्थ्यो भन्दा प्राय चाहिँ एक जनाले मात्र मेरो पछिपछि लागिराख्नु हुँदैन कि उनीहरुको त्यो सी आकारको चारैतिर घेरा घेरा हालेर त्यो भित्रका मान्छेहरु जति छन् त्यही हान्ने भुट्ने उनीहरु त्यो एकजना हो हैन त्यस मध्येका धवादीमा दुई जना परे हैन मसँगको एक जना पर्नु भयो के तपाईहरुसँग हातहतियार त्यस्तो केही थियो कि थिएन थिएन मसँग त ग्रेनेड थियो दुईटा अनि त्यसपछि गएर अरु हातहतियार थिएन हातहतियार थिएन ग्रेनेड थियो अब लास्ट उपाय भनेको ग्रेनेड हानेर उस गर्ने भन्ने थियो त्यो मैले माथि लपाक दिमै ग्रेनेड हानि सके हैन बस्नको लागि त हैन उले अलिकै नै पोजिसन लिन्छ नि त बस्नको लागि दुईटै ग्रेनेड मैले लपाक दिमै हानि सके अब अरु त थिएन हातहतियार निशस्त्र भएर हामी इन्ट भनेर गएपछि त्यो असाध्यै उस भयो भने भित्र सेपमा ग्रेनेड बोक्नियो नत्र त्यति खासै उस हुन्थेन कि त्यहाँ फेरि हाम्रो चाहिँ त्यो अलिकति करिब करिब एरिया जस्तो पनि हुन्छ आधार इलाका जस्तो पनि हुन्थ्यो त्यहाँ हैन त्यही भएर त्यस्तो हो सर तपाईको अब धेरै छन् अनुभव त अलिकति रात पढ्दै गएको छ कुराकानी गर्न धेरै मन छ त्यही पनि समय परिस्थितिले त्यो अनुकूल छैन अब तपाईको ठुला यो योजनाबद्ध आक्रमणहरुमा पनि विभिन्न ठाउँहरुमा पुग्नुभयो बेनी तपाईको खारा हैन लगायत यो क्षेत्रमा पनि गण्डक क्षेत्रमा ठुला ठुला लडाईहरु भए भिडन्तहरु भए त्यसमा पनि अलि तपाईलाई अलि बढी सम्झिन मन लाग्ने अब हुन त सबै मन लाग्छ होला एउटा युद्ध भइसकेपछि सम्झिन सम्झना सबै आउँछ होला त्यसमा पनि अलि बढी सम्झना चाहिँ कहाँको लाग्छ तपाईलाई गण्डक क्षेत्रको एकदम तितो र कहीं न कहीं जलन्त अहिले जस्तै लाग्ने भनेको मैले चाहिँ अब यो मुवा खोलाको हामीले यो खास एरिया एम्बुस हो हैन यो कहाँ मुवा खोला भन्नु मुवा खोला भनेको काठमाडौँ धादिङ ए धादिङको हजुर हजुर अनि तपाईको त्यो त्यतिखेर गण्डक क्षेत्रमै पर्थ्यो हैन हजुर अनि त्यहाँ मुवा खोला हामीले चाहिँ एरिया एम्बुस तपाईको 3-4 दिन सम्म हजुर पुरै घाँस मुनि त्यो कृष्णवीरको पहिरो भन्दा पल्तिर हजुर पुरै घाँस मुनि लुकेर हाम्रो करिब करिब ब्रिगेडकै टिम थियो यतातिर 10 नम्बर बटालियन 11 नम्बर बटालियन अनि 12 नम्बर यस्तो हाम्रो ब्रिगेडकै टिमले एरिया एम्बुस थियो ब्रिगेड स्तरीय एरिया एम्बुस थियो अनि त्यहाँ चाहिँ तपाईको ठूलो सफलता पायौं हामीले ए रोडमा त पुरै चाहिँ आर्मीलाई त्यो उसको तिर्सुलीमा हजुर लखेटी चाहिँ तपाईको हामीले हातहतियार जम्मै सेपरेट गर्यौं अनि केही भाग्यो आर्मी त्यसपछि हामीले हतियार प्रशस्त मात्रामा कब्जा गर्यौं M16 त्यतिखेरको अलि अत्याधुनिक हतियार भनेको M16 अनि इन्सास अनि SLR राइफलहरु अनि एउटा LMG हजुर कब्जा गर्यौं हैन एलएमजी थिएन अनि कब्जा गर्यौं कब्जा गरेर गइसकेपछि एकदम सफलताको साथ हामी चाहिँ तपाईको दाखानी भन्ने सुन्नु भएको थियो होला त्यो कहाँ उस चाहिँ लडाई दाखानीमा हामी चाहिँ बसेको थियौं हैन त्यो मुवा खोला पछिको त्यसपछाडीको त्यसपछाडी त्यहाँ घटना घटिसक्यो हामी त्यो सफल पारेर माथि डाँडामा गयौं दाखानीमा तपाईको कस्तो भयो भन्दाखेरि 10 नम्बर बटालियन उतातिर रिट्रीट भयो पारे थियो गोरखाबाट आउने हो 10 नम्बर बटालियन पारे थियो उतै रिट्रीट भयो अनि 12 नम्बर यताबाट भयो हाम्रो बटालियन चाहिँ 11 नम्बर बटालियन चाहिँ तपाईको 11 नम्बर बटालियन सँग हाम्रो ब्रिगेड भेसी हुनुहुन्थ्यो हाम्रो अहिले एम प्रसाद अधिकारी हुनुहुन्छ नि हजुर त्यतिखेर हाम्रो ब्रिगेड भेसी हुनुहुन्थ्यो अनि उहाँ पनि हामीसँगै हुनुहुन्थ्यो के त्यो हुँदा अनि त्यतिखेर कमान्डर चाहिँ हाम्रो 11 नम्बर बटालियनको कमान्डर अर्जुन दाई हुनुहुन्थ्यो हजुर बयान पख तपाईको आर्मीले एकदम
Biana poko armili geral sigara isa, oni kori kori tapai ko biana to duty le sector usgarda bitike tapai ko koranda bitike ri yestai nojike yestai tapai ko mokai yatra yatra mokai fi mokai bari yestai dorda dorda yin nojike yestu face to face ke lorai bani face to face lorai bo boise kochi koi ami kopra folo koi batan dai te bat bakar batan koi batan lako sabai bat halal usgari. अनि त्यसपछि चाहिँ तपाईको दौड्दै दौड्दै त्यो मकै बाडीमा उले आर्मीले लखटेछ दौड्याछ लखटेछ लौड्या माथिबाट हेलीले हानेछ हेर्नुस् मकै यत्र यत्र मकै छ त्यो डाडा दाखानीको डाडा छ सरलको डाडा हामीले सबभन्दा ठूलो क्षति त्यतिखेर गोण्डा क्षेत्रको ठूलो क्षति हाम्रो ब्रिगेड सह कमान्डर हुन्थ्यो या अहिले आर्मी जनरल हुनुभएको छ हजुर सीमा दिदी हैन हजुर अनि उहा उहाँलाई पनि घुमायौ त्यसपछि अर्जुनको कमान्डर केरा अर्जुनको बुढी पर गया अर्जुन दाइको बुढी पर गया उहाँलाई घुमायौ अनि एकजना हाम्रो कमान्डर हुनुहुन्थ्यो मेरो एलएमजी ग्रुप खुदै मेरो एलएमजी ग्रुप को कमान्डर हुनुहुन्थ्यो आरोहण हजुर हामी चाहिँ कस्तो भयो भन्नुहुन्छ भने उस गर्दा गर्दै त्यहाँ हाम्रो हतियार पनि सबभन्दा ठूलो हतियार गण्ड क्षेत्रमा हतियार घुमेको भनेको त्यहाँ हो म त एलएमजी ग्रुपमा थिए हजुर एलएमजी त्यो आरोही दाइलाई सम्झने मैले चाहिँ त्यो हाम्रो उसलाई के त्यो परग्या मैडमलाई चाहिँ हजुर अरुण दाइको बुढी परग्या घाइते हुनुभयो हेर्नुस् घाइते भइसकेपछि उहाँलाई चाहिँ उस गरेर बोकेर हिँडेको धार उहाँ पनि लास्टै त्यो यस्तो यस्तो ठाडो डाडो छ के उकालो उकालो उकालोमा दौड्नु पर्ने अनि उहाँको परिपरि त्यहाँ उस भइसकेको रहेछ त्यसपछि फेरि यतापट्टि अगाडिपट्टि जाँदै जाँदै जाँदा हान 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 भन्दा भन्दै सीमा दिदी त्यो सीमा दिदीको यहाँ यस्तोमा हानेर पछाडि बङ्गै उस लैसक्यो अनि उहाँलाई अब उस गर्न त भएन तिनी अब एलएमजी समाते थिए एलएमजी त्यो उलाई आर दाइलाई दिएर मैले बोक्छु भनेर अब किनकि ऊ मभन्दा एक स्टेप अलि ठुलो कमान्डर थिए कि हजुर अनि कमान्डर थिए कमान्डर भएपछि उहाँलाई आरोलाई उस गरेँ अनि त्यसपछि निर्मल दाइहरू अगाडि गइसकेँ तपाईँको त्यो दुइटालाई तानेछु तान्न पनि सकिरहेन दौडिँदा दौडिँदा एक खुट्टा गलेर के अनि त्यसपछि भएर ग्रुप अगाडि यता उतिबाट कहीँ न कहीँ सपोर्ट गर्दा पनि हामी भाग्ने अब एकदम त्यतिखेर त हामी बिना तयारी उस भएको हुनाले भाग्नै पहिलो प्राथमिकता थियो होइन अनि त्यसपछि टिम माथि गएर डाँडाबाट अलिकति उस हानिसकेपछि माथि डाँडामा पुगेर डाँडामा पुगेको टिमले अलिकति केही सपोर्ट दिइसकेपछि अलि सहज हुँदा हुँदै त्यो माथि माथिसम्म त ल्यायो त्यहाँबाट सकिएन लिनै सकिएन दुवैजना त्यहीँ उस गुमाउन पुग्यौँ त्यसपछि त अब तपाईँको माथि कति तपाईँको दिनभरि दौड्यो दिनभरि लखट्यो कि हामीलाई तर माथि उकालोबाट अलि हाई पोस्टतिर जाँदाखेरि उनीहरूलाई तपाईँहरूले अलि सहज होइन अलि अलिकति माथि गइसकेपछि हामीले सहज त भएको थियो सहज भएको थियो र पनि हामीलाई कस्तो भयो भने माथि हेलीले असर पारिदियो माथिबाट हेलीले हान्ने असर पारिदियो त्यसपछि आर्मी पनि तपाईँको यतातिरबाट सियाकारबाट गएको हुनाले हामीलाई यस्तो भयो कि यस्तो यस्तो डाँडो थियो यस्तो सर जाने ए पुरै माथि डाँडो फाँट जस्तो के तपाईँको यस्तो यत्तिको यस्तो डाँडो यस्तोबाट जाँदा पनि देखिने यस्तोबाट जाँदा पनि देखिने दौड्दाखेरि दौड्दा त्यहाँ हाम्रो धेरै क्षति भयो अनि त्यसपछि जहाँ घुम अलि माथि डाँडा हाम्रो चाहिँ अलिकति हामीलाई उसो हुने आधार पुग्ने डाँडा चाहिँ डाँडामा पुग्नलाई चाहिँ तपाईँको करिब करिब लाग्थ्यो आधा घन्टा पाउने घन्टा लाग्थ्यो त्यो दौडेर पुग्नुपर्ने त्यहाँ पुग्दासम्म त हाम्रो धेरै क्षति भइसक्यो त्यसपछि त्यहाँबाट अलिकति सपोर्ट गर्दाखेरि माथिबाट हेलीले असर गर्यो हेलीले असर गरेपछि त्यस्तो गर्दै अलिअलि हान्दै अलिकति छिप्दै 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 जाँदाखेरि आर्मी त्यहाँबाट अगाडि बढ्न सकेन अनि त्यहाँबाट राति तपाईँको करिब करिब त्यसलाई हामीलाई आर्मीले त त्यो दिन त करिब करिब बिहानबाट साँझैसम्म लखटेको भन्नु साँझैसम्म लखट्यो अनि त्यसपछि जङ्गलमै साँझ बास बस्यो त्यसपछि भोलि पर्सिपल्ट चाहिँ तपाईँको बल्ल चाहिँ हामी यता पाल्पा
त्यहाँ बड़ा पालपा को हाम्रो त्यतिखेर मित्रे चित्रे भन्ने हैन चित्रे भन्ने त पछि तिनी यो ढाडमा टेकेर टाउको हान्ने लडाई हुन् हामी यता उसमा आयौ के माथि यो सुइकोट भन्ने ठाउँमा हाम्रो अलि आधार इलाका त्यही थियो हाम्रो 11 नम्बर बटालियनको कार्यालय पनि थियो त्यहाँ हैन त्यहाँ आइसकेपछि त्यहाँ ठुलो समीक्षा पनि भयो अनि अब तपाईको हाम्रा कमी कमजोरी देखि लिएर तर मलाई बिर्सनै नमन लाग्ने र अहिले पनि जलन त एकदम याद आउने लडाई भने त्यो छ त्यस ठाउँमा चाहिँ तपाईहरु ब्यान पख आयो नि हजुर ब्यान पख उली करिब करिब तलबाट नजिकै घेरालिसकेर रहेछ यस्तो थियो के तल तल ओरालो हो फेरि तल तल उसो त्यहाँबाट तपाईको ब्यान आएर त्यो बनमारा रुखहरु अनि त्यसपछि धाइरो अथवा के भन्छ हैन त्यो त्यसको रुखमन भित्रबाट बनमारा भित्रै भित्रै भित्र भित्रबाट त्यो आएर प्रेम चाहिँ हामी यस्तो डाँडामा बसेका छौ डाँडामा सर यस्तो घरहरु छ के छ के यस्तो हामी पनि सियाकारमा उस गरेर बसे बसेको त्यो डाँडातिर प्रेम चारैतिर त्यो ड्युटीले पनि नदेख्ने हिसाबले देख्ने हिसाबले तपाईं सूक्ष्म तरिकाले सूक्ष्म तरिकाले आएको रहेछ आएपछि तपाईको 81 अगाडि ड्युटीको अगाडि एस्तै फेस टु फेस के तपाईको 1 मिटरको दूरीमा फेस टु फेस उले चाहिँ देखिसकेपछि फायर खोलेपछि भखर साथीहरु खाना खादै छन् बयान हाते तयार पनि केही तयारी थिएन केही पनि तयारी कपडा खोलेर कोठामा अब त्यहाँ त हामी त पुरा खुशी खुशीले साथ अब त्यो फेर दाहा खाने भनेको अलिकति धेरै छ चितवन भन्दा धेरै माथि हो के धेरै माथि हो त्यति उस हुन्थेन अनि अलि आधारै जस्तो भएको ठाउँ हैन त्यहाँ त्यहाँको बस्ती दाखानीमा बढी जस्तो तपाईको उस बस्ती छ हैन तामाङ बस्ती अनि अर्को के भन्छ हाम्रो गिठा पकाएर खाने चलन के हो त्यो ठाउँमा त्यो चाहिँ त्यति चाहिँ उस हुने हामीले त्यो कल्पना नै गरेथेन हो के त्यस्तो भयो त्यो जुन सेन्ट्री बस्नु भएको थियो तपाईहरुका साथीहरु उहाँहरु भाग्न सफल हुनुभयो कि के भयो उहाँहरुलाई हैन हाम्रो धेरै साथीहरु क्षति भयो अब क्षति भयो तर सेन्ट्री एउटा दुईटालाई त सेन्ट्री बसेका साथी करिब करिब सुरक्षित हुन्छ नि त उले हान्दै जाँदाखेरि अर्कोलाई पनि हान्दाखेरि उ अलिकति भाग्न त सफल सेन्ट्री बसेका साथीहरुलाई करिब त्यति धेरै उस त भएन एक दुई जना साथीहरुलाई उस भयो हैन प्रत्यक्ष हान्न गर्दाखेरि अब त्यहाँ अस्तव्यस्त रहेर मजाले कोही बसिराको कोही भात खाइराको अवस्थामा भएका साथीहरुलाई चाहिँ धेरै क्षति पुर्यायो काइते धेरै धेरै क्षति पुर्यायो तपाईहरु त्यो दिन भरि नै सेनाको लखटाइमा पर्नुभयो भने चाहिँ हजुर त्यहाँ दोहोरो फाइट हुने दोहोरो हाते त्यार के रे दोहोरो रूपमा लडाई चाहिँ भएन दोहोरो रूपमा लडाई त दोहोरै भयो थियो तर कम मात्रामा तपाईहरुले हामी चाहिँ करिब करिब अब हाम्रो सेफ एरियातिर र हामीले चाहिँ अलिकति हाम्रो भूगोल मिल्ने ठाउँतिरबाट हामीले उलाई पेल्न सकिन्छ त्यहाँ त हामी कमजोर न छौ कमजोर छौ उ टारेतिरबाट आइसकेका छ हैन अब त्यहाँ हामी कमजोर नै हुन्थ्यौ अलि सेफ ठाउँतिर गएर उलाई चाहिँ आक्रमण गर्ने हिसाबले गर्दाखेरि अलि क्षति बढी भयो क्षति बढी भयो कति जति क्षति भएको छ के तपाईले जानकारी अब त्यो डिटेलमा मैले सबै अब यकिन त अब मैले सायद भन्न नसकुला हैन तर चाहिँ त्य हाम्रो एउटा एलएमजी एसएलआर अनि अब केही थानहरु ग्रेनेडहरु हैन अनि गुमाको अनि त्यसपछि हाम्रो मुख्य चाहिँ अब एकदम चाहिँ उस गर्दाखेरि हामी त्यहाँ चाहिँ केही कमान्डर सात जना साथीहरु केही कमान्डर सहित हजुर सात जना साथीहरुले गुमाको त्यहाँ हजुर त्यो पनि मुख्य कमान्डर ब्रिगेड भेसीको मेडम हुनुहुन्थ्यो कमरेड सीमा अनि त्यसपछि हाम्रो बटालियन कमान्डरको मेडम हुनुहुन्थ्यो कमरेड परगे दुईटै फाइटर के लेडीज महिला मध्ये एकदम लडाको दुईटै जनाको साथ भएको थियो त्यस ठाउँमा चाहिँ कतै उहाँहरू भाग्दा भाग्दै त्यसरी लाग्यो कि भाग्दा भाग्दै लागेको साथ तपाईहरूले जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा भाग्नु पर्ने पनि भयो क्या हैन त्यहाँहरू कपडा उठेर हामीले हैन अब आफ्नो हतियार त करिब करिब हामीले उस गर्यौं हैन यति कपडा अरु झोला सोला तपाईको अब मैले भने नि ग्रेनेड बम आदि इत्यादि भएका कुरा तर चाहिँ त्यहाँको अल ड्युटी साथीहरूले अलि भूमिका त्यहाँ 81 त्यही नजिकै फेस टु फेस फायर भइसक्दाखेरि भएपछि त्यहाँ टिमलाई बचाएको टिमले कमसेकम कपडा लाएर आफ्नो झोला बोकेर हिँड्ने चाहिँ भएको त्यो एकदमै अलि टाढाबाट देख्ने जस्तो भएको भए अलि टाढाबाट भएको भए त तपाईको ड्युटीले उस गरिहाल्थ्यो हैन सिग्नल दिइहाल्थ्यो फायर गर्दाबित्तिकै मान्छेले तपाईको के हो भने हामी उले ड्युटीमा रहेको त्यहाँ केही नभए पनि हाम्रो एउटा बटालियनमा हाम्रो एउटा प्लाटुनमा तीनटा ड्युटी हुन्छ भने तीनटा नौ हैन
9 जना त एउटा कम्पनीको ड्युटी हुन्छ त्यहाँ हैन हजुर अनि त्यहाँ कम्पनीको ड्युटी भए हुँदै जाँदाखेरि तपाईको के नि हो नि 12 15 जनाले त त्यहाँ एकछिनलाई टिमलाई रेडी गराउनलाई चाहिँ अवस्थाहरु अड्डाउँछ के मजाले अड्डाउँथ्यो तर त्यहाँ चाहिँ कस्तो भयो नि तल त्यो बनमाराको जंगल भित्रबाट फेस टु फेस आइसक्या रहेछ के एकदमै नजिकै हैन नजिकै आइसक्या रहेछ त्यही भएर एकदमै नजिकै आइसकेपछि तपाईहरुले त्यहाँ आफूले गर्नुपर्ने तयारीहरु के गर्न पाए गर्न पाएन हो के पाएन त्यही त्यस ठाउँमा तपाईहरुको भनौं न त्यो सेनाले एउटा सरप्राइज तरिकाले नै सरप्राइज तरिकाले आक्रमण गरे के कति आको थियो सेनाको फोर्स के थियो भन्ने के जानकारी पाउनुभयो कि सेना त त्यतिखेरको सिलसिलामा खासै त एउटा कम्पनी हो 150 जना हैन आको अनि त्यसमा तपाईको रणदल गल उसको दलको त्यही 2-250 जना आथ्यो होला सिधा कुरा 250 थियो आथ्यो होला अनि त्यसपछि माथि चाहिँ तपाईको हेलीबाट बढी चाहिँ हेलीले त 2-3 हेलीले नन स्टप के तपाईहरुले आक्रमण गरे त्यसले गर्दा बढी क्षति भयो सर हेलीले त बढी उस गरेको अब हामी अन्तिममा पनि छौ तपाईको धेरै अनुभव गण्डकका ठाउँका थुप्रो छन् यो गण्डक क्षेत्रका हैन पाल्पा स्याङ्जातिरका गर्गाहाजीतिरका पनि होला नि थुप्रो धेरै छन् अब त्यो कुराकानी गर्न एकदमै निकै लामो समय पनि लाग्छ तपाई एकदम व्यस्त पनि हुन्छ अन्तिममा बेनीको बारेमा अघि कुराकानी गर्दै हुनुहुन्थ्यो बेनीमा पनि घाइते हुनु भएको थियो हैन त्यो प्रसंग जोड्नु भएको थियो बेनीको बारेमा छोटोमा जानकारी गराइदिनुस् कसरी घाइते हुनु भएको थियो बेनीमा चाहिँ म चाहिँ कस्तो भयो भने हामीले बेनीमा म त्यतिखेर निर्माणको म खासै यतातिर म युगान्तको कम्पनीमा थिएँ हैन तर पछि चाहिँ तपाईको मलाई चाहिँ त्यो उसको आटलरीमा जानको लागि केही टिम चाहिँ आटलरीमा छुटाउँदै गर्दाखेरि निर्माणको कमानमा चाहिँ हजुर हामीलाई बेनीमा उसको खटाइयो हैन हजुर अनि यता जाँदै गर्दाखेरि तपाईको के भयो भन्नुहुन्छ भने हामी त्यो उसमा यता माथि उसको डाँडातिर यो उसबाट परेथ्यो यो के भन्छ यो पर्वत साइडको यतापट्टीबाट हजुर त्यहाँबाट त्यो डाँडा अहिले नामै बिर्सिए हैन त्यो ठाउँको हैन अनि राति चाहिँ लडाई गर्दै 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 जाँदाखेरि हाम्रो 11 बजे फायर खोल्ने भन्ने थियो अनि तपाईको अलि अगाडि नै सुरु भयो उले उसकोले सुइको पाएर अलि केही बेर अगाडि नै सुरु भयो भइसक्यो बीचमा लडाई पनि भयो अर्को ग्रुपसँग बजारमै त्यो भइसकेपछि अनि अलि अगाडिबाट सुरु भयो सुरु भइसकेपछि तपाईको हामीले करिब बेनी त बेनी पनि त्यस्तै भयो कब्जा गरेर हामी बिहान 11 बजेसम्म तपाईको त हामी रोडमै नारा लगाउँदै थियौ बजारमै बजारमै थियौ त्यहाँ चाहिँ तपाईको हाम्रा स्वयंसेवक देखि लिएर अनि अब रियर ग्रुपमा बस्ने साथीहरूलाई हामीले धेरै पसलहरूबाट अलि तिनी पसलहरूबाट सामान्य खाने कुराहरू हामी निकाले दिदै थियौ त्यहाँ पनि तपाईको टनेल भित्र लुकेको आर्मीले जब 11 बजे माथिबाट अब हेलीले अलि बढी पेले नि त हजुर पेलिसकेपछि अनि तलबाट हामीले हाइपोर्ट साइपोर्ट सबै जलाइसकेका थियौ के करिब एकदम उस भइसक्यो अब कब्जा भयो भनेर हामी पुरा चाहिँ अब नेकपा माओवादी जिन्दाबाद भनेर नारा लाउँदै गर्दाखेरि रोडमा 81 टनेलबाट आर्मी निस्केछ माथिबाट फेरि त्यो पोस्ट कब्जा गरेर पोस्टबाट हान्यो हैन हजुर अनि त्यसपछि तपाईको माथिबाट हेलीले मुख्य कुरा त हेलीले असर गर्दियो हामीलाई तपाईको कस्तो भने हामी नारा लाउँदै हिँदाखेरि त तपाईको हाम्रा धेरै साथीहरु कतिको 77 जना साथीहरु त त्यहाँ हामीले गुमाएको पनि हो हैन तपाईको अब त्यो माथिबाट एकैचोटी बम हान्दाखेरि एक 5-7 जना त एउटै ठाउँबाट हालेको के त्यो बिहान अर्को दिनको बिहान 7 जना त्यसपछि त्यहाँबाट फेरि तपाईको 8-9 जनालाई त एकै ठाउँमा त्यो जुन बाटोको काम गर्ने मान्छे रोड बनाउने मान्छेहरु हुन्छ नि टेन्ट हानेर बस टेन्ट हालेर बसेको त्यहाँ 8-9 जनालाई चाहिँ दोस्त बनाइदियो स्थानीयहरु त्यो बाटोको बनाउने मान्छेहरु अनि त्यसपछि चाहिँ तपाईको हामी एकदम उसँदै जादै भाग्दै पछि चाहिँ अलिकति त्यहाँ टिम पनि ठुलो थियो भइसकेपछि त्यहाँ अलिकति पछि हेलीलाई धेरै साथीहरूले पेले माथि डाँडाबाट अनि त अलिकति उसले पनि उस माथि जीपीएमजेले पनि अलिकति त्यो हेलीलाई असर गरिसकेपछि अलि हेली कम हुँदा बित्तिकै अनि हामी अलिकति रिटेड हुन सफल भएका तपाईँ त्यो बेनीमा चाहिँ
आर्मी कै क्याम्पतिर हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो? हैन म तल उस्तिर थिए, पुलिस उस्तिर थिए। घाइते भएको कुरा गर्नुभयो, कसरी चाहिँ गोली लाग्यो? अनि म बयान पख हो सर, म घाइते अब राति त हामी उस भएको थिएन, बयान पख चाहिँ तपाईको के भएछ भने त्यो माथिबाट हानेको त्यो बमको उस हुन्छ नि बमको टुक्राहरु यस्तो उस भन्दाखेरि मलाई त्यतिखेर त्यो उसमा बेनीमा त त्यति मलाई असर पनि थिएन। अनि त्यसपछि त्यो टुक्रा सायद उसबाट त्यो फुटेर बम फुटेर यस्तोबाट उठ्छतिर यहाँ आएको होइन, यहाँ आएर पुरा यहाँ भित्रै थियो कि। त्यसको साथीहरूले माथि उस गरिसकेको ब्यान्डेज गर्दाखेरि निकालेको भित्रै थियो, त्यो एकदम छेडेर अलिक फोसमा आएको भए भित्र गिदीमा जाने मलाई चाहिँ अलिक धेरै असर गर्थ्यो गर्थ्यो। अलि माथि डाँडामा अलिकति रिटिट भएर अलि हाम्रो सेफ भूगोलमा आइसकेपछि त्यो हाम्रो अब स्वास्थ्य विभागका साथीहरूले अनि उहाँले चाहिँ त्यो यो उस गरेर यो निकालिदियो। त्यतिखेर त एकदम हाम्रो डक्टर त अहिलेका हाम्रो पिएचडी डक्टरभन्दा महान हुनुपर्छ भन्ने त्यतिखेर है त्यतिखेर डक्टरहरू। अनि त्यो चाहिँ स्वाट्टै त्यो उसले त्यो चिम्टाले यहाँबाट उस गरेर त्यस्तो गरेर निकालिदिएर अनि ब्यान्डेज बाँधिदिनु भयो। बाँधेपछि मलाई त्यति खासै उस भएको थिएन। असर गरिसकेपछि आर्मीपट्टि जानुभयो कि भनेपछि लड्न चाहिँ होइन आर्मीपट्टि गएको हो। आर्मीपट्टि गएर त करिब करिब हामी त्यो बिहान अब हामी यतातिरबाट सफल कारागार इलाका करिब करिब कब्जा गर्दै गयौँ गयौँ। अब त्यहाँ भएका हातदेखि लिएर हरेक कुरा अब इलाकामा राइफलहरू असहरू थिए होइन तिनीहरू कब्जा गरेर कारागारतिरका सबै कब्जा गरेर हामी त्यो आर्मी पोस्ट पनि सबै कुरा कब्जा भयो भनेरै हामी नारा लगाएर बिहान पख उस गर्दाखेरि खुसियाली मनाउँदाखेरि अब माथिको उतातिर आउने ग्रुपले पनि त एकदम उस आर्मीलाई उस भएर करिब करिब तसनस भइसकेको थियो भयो थियो धेरै तपाईँको त्यो उसमा त लासै लास थियो नि त पुरा चाहिँ थियो। अनि कति त गण्डकीमा त्यत्तिकै हाम फालेर आर्मी त त्यत्तिकै हाम फालेरै भए उस भएको ज्ञान गएको त्यहाँ त होइन बढी अनि त्यस्तो भयो थियो है। पछि बिहान पख सबै टिम चाहिँ त्यो रोडमा हामी एकोरियौँ के माथि चारैतिरको टिम केन्द्रीकृत भएर बाटोमा रोडमा अब त्यो बजारमा उस गर्दाखेरि त्यहीँ बमबाट गर्दाखेरि हाम्रो क्षति अलिक बढी पछि चाहिँ त्यहाँ भएको राति हाम्रो क्षति खासै भएकै थिएन। राति त्यो क्षति भएन, बिहान चाहिँ आकाशबाट बमबाडी हुँदाखेरि चाहिँ बढी क्षति भयो। तपाईँ बेनीबाट पश्चिम लाग्नुभयो कि कता फर्किनु भयो? बेनीबाट यतै हामी यतै फर्क्यौँ। हामी त बेनीबाट फेरि यतै ताराखोला बागुङ ताराखोला निस्क्यौँ। ताराखोलाबाट अनि ताराखोला हुँदै पर्वततिर निस्केर आएको हामी यता गण्डकतिरै आउनुभयो। हजुर हजुर गण्डकै आएको म। तपाईँहरूले हेलिकप्टरले फर्किँदाखेरि त्यस्तो समस्या कति फर्किँदाखेरि त कहाँ कहाँ तपाईँको यो पर्वतको ठापाठाना चित्रे भन्ने त्यहाँ अवरोध गरेको थियो, कति ठाउँ अवरोध गरेको थियो। फर्किने टिमलाई पनि त्यतिकै अवरोध गर्यो। अवरोध तपाईँको हामी सात दिनसम्म नुन पनि नखाएको नि त बिहानबाट फर्किँदाखेरि चारैतिर दुश्मनले नाकाबन्दी गरिदियो। हजुर हामी त्यो ताराखोला भन्ने ठाउँमा तपाईँको त्यहाँ अब चैत वैशाखको सिजन थियो होइन चैतको तपाईँको हामीले एकदम अहिले आफैलाई पनि होइन होला जस्तो लाग्छ कहानी लाग्छ होइन अनि तर एकातिर तितो सत्य हो होइन तपाईँको त्यहाँ हामी धेरै थियौँ होइन करिब करिब 7-8 हजार मान्छे थियौँ हामी होइन त्यहाँ 3-4 हजार त जनमुक्ति सेना नै थियो हामी भएपछि तपाईँको त्यो ताराखोला हामी त्यो भिरमा छुप्दाखेरि जङ्गलभित्र सुत्दाखेरि सजिलो सजिलो ठाउँको त्यो गुराँसको फुल पनि भेटिन्छ कि जहाँ अप्ठ्यारो भिर छ होइन त्यहाँको मात्रै गुराँसका फुलहरू भएको थियो। गुराँसको भोक हामी भोकै 7 दिनसम्म केही पनि खाएको होइन। 7 दिनको बाद तपाईँको कहाँ हामी चाहिँ उतातिर रिटिट हुनेको पश्चिमतिर लाग्ने ग्रुपले कहाँ खायो भने त्यो मैले ठ्याक्कै याद गरिनँ। हामी चाहिँ तपाईँको एकैचोटि आउँदाखेरि ताराखोलाभन्दा माथि आउँदाखेरि एउटा चाहिँ उसमा यति यति भुटेको त्यो उसमा तेलमा भुटेको भात यति यति प्लास्टिकमा पाएको थियौँ होइन पाएको त्यो खाँदा बित्तिकै तपाईँको भमिट भयो क्या सबैलाई के त्यो तपाईँको हामीलाई चाहिँ 7 दिनसम्म भोकै बस्दा र त्यो गुराँसको फुलले भित्रै त्यो अर्कै रियाक्सन लिएको रहेछ त्यसको त्यो खाना नखाँदा त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि बल्ल पर्वतमा आइसकेपछि ठापाठाना बल्ल बल्ल निस्किसकेपछि त्यहाँ अलि उस गरेर खाना खाएको अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा एकदम सर्वप्रथम कुरा त अब हाम्रो समग्र हिजो इतिहास अनि अहिले वर्तमान अवस्थालाई तपाईँले कहीँ न कहीँ निहाल्नको लागि पनि र यो अवसर मलाई प्रदान गर्नुभएको छ यसको लागि हाम्रो सुनौलो टिभीलाई विशेष गरी तपाईँलाई
यति अब रात्र चाहिँ कहीं न कहीं हाम्रो कोही त रहेछ अहिले इतिहास सबैले भोलि सकेकी भन्ने परिराको अवस्थामा अनि तपाईको हाम्रो कहीं न कहीं हाम्रो उदाहरण हाम्रो इतिहासलाई खोतल्ने कोही त रहेछ भन्ने कुरा लेप गर्दाखेरि पनि तपाईबाट धेरै प्रभावित अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु धन्यवाद प्रकट गर्न चाहन्छु यो अवसर दिनु भएकोमा अनि अर्को हेर्ने दर्शकहरुलाई हाम्रा विगतका दिनहरु कति कहाली लाग्दा थिए कति संघर्षपूर्ण संकटपूर्ण दिनहरुबाट हामी गुज्रे ए ठाउँमा आएका हुँ र हाम्रो इतिहास त्यसै पनि केरे रगतले लेखिएको इतिहास हो यो इतिहासलाई कहीं न कहीं तपाईहरुले पनि हैन वहाको सुनौलो टिभी मार्फत हेरेर हाम्रो इतिहासलाई एकछिन पढ्ने पल्टाउने कोसिस गर्दिनु होला भन्न चाहन्छु तपाईको केही गीतहरु अन्तिममा चाहिँ हामी सुन्न थियौ एउटा गीत गाइदिनु न हस थ्यांक यू सो मच हाम्रो सुमन सरलाई यो अवसर दिनु भएकोमा म अब अहिले त खासै ठ्याक्कै तपाईको अब यो तपाईले भने जस्तै बिना तयारीको गीत हैन कस्तो होला त्यही पनि हामीले हिजो चाहिँ युद्धलाई एकदम इन्करेज गर्ने गीतहरु गाउने गर्थ्यौ त्यस्ता गीतहरुमा अब तपाईलाई कुन गीत गाउँदा ठीक छ होला कुन गीत सुनाउने धेरै नदी सुनाउने कि म सानो हुँदा हैन रेडियोहरुमा कहिले पटक सुनेको पनि हो जब नेपालमा एफएम रेडियोहरु आए त्यसमा चाहिँ सुनेको गीत पनि हो एकैचोटी सुनाइदिन न म एक-एक टुक्का सुनाइदिन्छु है सर दुईटा गीत सुनाउँछु एक-एक टुक्का है अलिकति साथी भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो हजार तारा अस्ताउँदा पूर्व क्षिति रातो भयो पूर्व क्षिति रातो भयो एउटा यो इन्करेज गर्ने गीत अनि एउटा चाहिँ कान्ति मार्ग छोडेर भाग्छौ भने साथी भाग तिमी लक्ष्य पूरा नहुँदै थाक्छौ भने साथी थाक तिमी तर तिमीले काएको बिल्ला पाउने छौ तर तिमीले गद्दारको भारी बोक्ने छौ थ्याङ्क यू सो मच एकदमै तपाईको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिदै आगामी दिनमा तपाईका गीत संगीत सँगै अन्य अनुभव अनुभूतिहरू हाम्रा दर्शक श्रोताहरूको बीचमा चाहिँ राख्ने वाचा सहित आजको यो कार्यक्रमबाट हामी छुटिन्छौं हस् धन्यवाद सुमन सर यो अवसर दिनु भएकोमा फेरि पनि यस्तै तपाईको युद्धका अनुभव अनुभूतिहरूका लागि कहीं न कहीं तपाईको समय मिलेछ भने अझै अलि फराकिलो हुने गरिकन कुरा गरौँला यसको लागि थ्याङ्क यू सो मच